अहिले भोलि पर्सि चाहिँ नोमिनेसनको दिन छ, हामी सबैलाई थाहा छँदैछ। अब सबैले नोमिनेसन गरेर आउने, बैशाख 31 गते निर्वाचन हुन्छ, त्यहाँ कुनै खालको कन्फ्युजन अब तपाईँ मिडियाको साथीहरूले पनि पार्न र पर्न जरुरी छैन। र म अहिले चाहिँ यो 21 गते गएको नोमिनेसनको निम्ति सबै मान्य सदस्यहरू पनि सक्रिय सहभागी हुने वातावरण बनोस् भन्ने उद्देश्यका निम्ति 21 गते राखिएको छ। 19 गते नोमिनेसन सकेर त्यसलाई एउटा उत्सवको रूपमा नै नोमिनेसन सबैले चाहिँ गराउने अनि 31 को निर्वाचनको तयारी गर्ने, 21 गते यो प्रस्तावको बारेमा, संशोधन प्रस्तावको बारेमा 21 गते मात्रै छल्फल। तर सरकारले त यसअघि मधेसी दलहरूसँग 17 गते भित्र यो पारित गराइसक्ने सहमति गरेको थियो। अब अहिले चाहिँ घटनाक्रम जसरी विकास भएको छ, सबभन्दा पहिला नोमिनेसन गरेर निर्वाचन, पहिलो चरणको निर्वाचन सम्पन्न गर्ने कुरालाई प्राथमिकता दिनुपर्ने परिस्थिति बन्यो। मधेसी मोर्चा पनि यसमा समझदारीमा आउने स्थिति बनेको छ। मोर्चा निर्वाचनमा आउँछ, आउनुहुन्छ।